नमस्कार, म हरिवम साचारे। श्रीनगर अनलाइन मिडियालाई लाइक र सब्सक्राइब गरिदिनु होला, धन्यवाद। पटक प्रधानमन्त्री हुँदा यो मुलुकमा विकास र समृद्धिका सपनाहरू जनताका सामु पस्कनु भयो, एउटा मजाकको विषय बनाइयो। मुलुक बनाउने कुरा गर्दा, समृद्धिको कुरा गर्दा, नेपालमा रेल चलाउने कुरा गर्दा, पानी जहाज चलाउने कुरा गर्दा, चौडा सडकहरूको निर्माणको कुरा गर्दा, धुलोमुक्त सहरको कुरा गर्दा मजाकको विषयवस्तु बनाउने गरियो। तर आज ती सबै मजाकका विषय बनाइएका विषयवस्तुहरू एकपछि अर्को कार्यान्वयनको प्रक्रियामा अगाडि बढ्दैछन्। वास्तवमा नेपाल बन्छर बनाउन सक्छ भन्ने मान्यताको नेतृत्व आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा हुँदैछ। म तपाईँहरूका बिचमा एउटा यस्तो तथ्य राख्न चाहन्छु, जति बेला उहाँ प्रधानमन्त्री हुँदै हुनुहुन्थ्यो त्यति बेला यो मुलुकको जिडिपीको ग्रोथ रेट 3% हाराहारीमा थियो। संविधान जारी गर्नु पूर्व 1 दशकको मुलुकको विकासको दर 3% हाराहारीमा थियो। जब उहाँ प्रधानमन्त्री हुनुभयो, उहाँ प्रधानमन्त्री भइसकेपछि यो मुलुकको जिडिपीको ग्रोथ रेट औसत 6% पुगिसकेको छ। अर्थात् मुलुकको विकास एउटा असल नायक पाउँदाखेरि दोब्बर भइसकेको छ। र म तपाईँलाई के कुरा बताउन चाहन्छु भन्दाखेरि, उहाँको नेतृत्वमा हामी यस्तो विकासको दिशा तय गर्न सक्छौँ। नेपाली समाजमा एउटा भनाइ सदैव सपनाकार प्रचर्चित हुने गर्छ, डबल डिजिट ग्रोथ रेट, 2 अङ्कको विकास दर भन्ने गरिन्छ। त्यो 2 अङ्कको विकास दर हासिल गर्नका लागि अब लामो समय पर्खिनु पर्नेवाला छैन। कमरेड केपी ओली प्रधानमन्त्री भएका बखत यो मुलुकले डबल डिजिट ग्रोथ रेट हासिल गर्न सक्छ भन्ने कुरामा म विश्वास गर्छु। हामी त्यो बाटोमा अगाडि बढिसकेका छौँ र मुलुकलाई समृद्धिको बाटोमा अगाडि बढाउने कुरामा हामी सफल हुनेछौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यो वर्ष जब नेपाल सरकारले नीति कार्यक्रम बजेट प्रस्तुत गर्दाखेरि यो वर्षको आर्थिक वृद्धि दर 8% पुर्याउने लक्ष्य प्रस्तुत गर्यो, थुप्रै अर्थशास्त्रले भने 5%भन्दा माथि चढ्न सक्दैन। एसियाली विकास ब्याङ्कले पनि त्यही भन्यो, विश्व बैङ्कका प्रतिनिधि आयो त्यही भन्नुभयो। तर समयक्रममा 6 महिना बितेपछि उहाँले भन्न थाल्नुभयो नेपालको विकासको दर 6%भन्दा माथि पुग्ने भयो। अस्ति मात्रै आइएमएफका प्रतिनिधि आएर भन्नुभयो नेपालको विकासको दर 6.5% पुग्ने देखियो। सँगसँगै उहाँहरूले एउटा सुझाव दिनुभयो, नेपाल जस्तो कमजोर अर्थतन्त्र भएको मुलुकले तीव्र आर्थिक विकासमा जोड दिनु हुँदैन, छैन सक्दैन। अब यो मुलुक बन्छ कि बन्दैन भन्ने कुराको चिन्ता गर्ने जमाना सकिएछ। अन्तर्राष्ट्रिय मुद्रा कोषका प्रतिनिधिहरूले भनेको त्यो सन्देशबाट हामीले बुझ्नुपर्छ, यो सरकार तीव्र आर्थिक विकासको बाटोमा हिँडिसकेको छ। अर्थतन्त्रलाई स्टेबल बनाउने कुरामा जनताको साथ सहयोग भयो भने अर्थतन्त्र पनि स्टेबल हुन्छ। चिन जब द्रुत गतिको विकासमा जाँदै थियो, अन्तर्राष्ट्रिय थुप्रै संस्थाहरूले चिनको यो विकासको प्रक्रिया छरीको लामो समयसम्म थ्याक्न सक्दैन भनेर सुझाव दिने गर्थे। चिन आफ्नो बाटोमा निरन्तर अगाडि बढ्यो, आज विश्वको पहिलो अर्थतन्त्र बनेको छ। आज हामी त्यही बाटोमा सम्माननीय केपी शर्मा ओलीको नेतृत्वमा अगाडि बढ्दैछौँ। यति बेला जनताको साथ चाहिएको छ। तर म सामाजिक सञ्जालहरू हेर्छु, आशाका कुराहरूभन्दा निराशाका कुराहरू ज्यादा छन्, विश्वास र भरोसाका कुराहरूभन्दा आलोचनाका कुराहरू ज्यादा छन्। यस्तो किन हुने गर्छ? मुलुक बन्दैछ, हामी निराशा बाँडिरहेका छौँ। होसियार निराशा बाँड्नेहरूले मुलुक बन्ने बाटोमा छेकपार पैदा गर्न खोज्दैछन् भनेर हामी किन भन्न सक्दैनौँ? भन्न सक्नुपर्छ। म तपाईँहरूका बिचमा भन्ने गर्छु, भन्न चाहन्छु, अहिले एउटा कडा चर्चाका साथ भन्ने गरिन्छ, राष्ट्रको ढुकुटीको सञ्चित रकम खर्च धेरै हुन थाल्यो, सञ्चित कोष कम हुन थाल्यो, स्वतन्त्रान्तर घाटा बढ्न थाल्यो, आयात र निर्यातको असन्तुलन बढ्न थाल्यो भनेर निराशा छर्ने खालको काम भइरहेको छ। म तपाईँहरूका बिचमा के भन्न चाहन्छु भन्दाखेरि, आयात बढेको कुरा साँचो कुरा हो, तर के कुरामा आयात बढिरहेको छ भन्ने कुरा कसैले बताउन तयार छैन।
आज आयात बढिरहेको छ, निर्माण चिन्ह सामग्रीको आयात बढिरहेको छ, मेसिनरीको आयात बढिरहेको छ। त्यो निर्माण चिन्ह सामग्री र मेसिनरीको आयात भनेको राष्ट्र बनाउनका लागि हो, राष्ट्र बनिरहेको छ। यो सन्देश दिने काम कसैबाट भइरहेको छैन। त्यस अर्थमा म तपाईँहरूका बिचमा के भन्दैछु त भन्दाखेरि, मुलुकमा आयात बढेको छ के का लागि त भन्दाखेरि, मुलुक बनाउनका लागि। कतिपय मान्छेहरू भन्छन् विदेशबाट खाद्यान्नको आयात भइरहेको छ, हामी त ओह्रालो लाग्न थाल्यौँ भनेर चित्रण गर्ने गर्छन्। म तपाईँहरूका बिचमा भन्न चाहन्छु, नेपालको कृषिको उत्पादकको त घटेको छ कि बढेको छ भन्दाखेरि बढेको छ, तर पनि किन आइरहेको छ सामान भनेर भन्दाखेरि, नेपालमा आर्थिक क्रियाकलापमा वृद्धि भएको छ। एक वर्षमा 4 लाख पर्यटक बढे भने खानेकुराको आवश्यकता पर्छ पर्दैन, बढिहाल्छ। विदेश जाने युवाहरूको संख्या घट्यो भने खाने मुखहरू बढ्छन् कि बढ्दैनन् भन्दाखेरि बढिहाल्छ। जब युवाहरू देशभित्रै बस्न थाल्छन्, देश बन्न सुरु हुन्छ। पर्यटकहरू आउन थाल्छन्, देशको समृद्धिको यात्रा सुरु हुन्छ। त्यो दिशातर्फ यो सरकारको नेतृत्वमा मुलुक अगाडि बढ्दैछ भन्ने कुराको सन्देश दिन पनि हामीलाई बडा सङ्कोच भइराखेको छ। त्यस अर्थमा म तपाईँहरूका बिचमा के भन्न चाहन्छु भन्दाखेरि, मुलुक बन्दैछ विश्वास गरौँ। आज सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नयाँ नेपालको समृद्ध नेपालको अभियानकर्ताका रूपमा, नायकका रूपमा तपाईँ हाम्रो बिचमा आउनुभएको छ, र यो अवसरलाई प्रयोग गरिकन म केही कुराहरू राख्न चाहन्छु। पहिलो कुरा, यो क्षेत्र गौतम बुद्धको जन्मस्थल भएको क्षेत्र, ऐतिहासिक लुम्बिनी भएको क्षेत्र, अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको अन्तिम चरणमा छ, लुम्बिनीसम्मको सडक फोर लेनको बन्दैछ, तर त्यत्तिकै महत्त्वपूर्ण सम्पदा रहेको तिलोत्तमा के अरे तिलोरा कोटसम्मको सडक निर्माण गर्ने प्रक्रियामा जम्मा 2 लेनको सडक बन्दैछ। अहिले हामी सडक बनाउँदैछौँ, 2 लेनको सडक बनाउँदैछौँ। म के भन्न चाहन्छु भन्दाखेरि, त्यो सडक 2 लेनको बन्नु हुँदैन, त्यो सडक 4 लेनको नै बन्नुपर्छ, किनकि भौलीको आवश्यकतालाई हेरिकन योजनाहरू बन्नुपर्छ। त्यस अर्थमा म ध्यानाकर्षण गर्न चाहन्छु, तिलौरा कोटसम्मको सडकको डिजाइन परिवर्तन गरिकन त्यसलाई 4 लेनको सडकको डिजाइनका रूपमा रूपान्तरण गर्नु जरुरी छ। तब मात्रै यो प्रदेशलाई समृद्ध बनाउने, राष्ट्रलाई समृद्ध बनाउने योजना साकार पार्न सकिन्छ, किनकि कपिल वस्तु भनेको नेपालको सबभन्दा प्राचीन सम्पदा भएको क्षेत्रका रूपमा रहेको छ। सबै सम्पदाहरू बाटो मुनि दबेर रहेका छन्, त्यसलाई सतहमा ल्याउनु जरुरी छ भन्ने कुरा सम्माननीय प्रधानमन्त्री समक्ष म यहाँ राख्न चाहन्छु। अर्कोतर्फ भुटौलदेखि काठमाडौँको दूरी त घट्दैछ, तर यो प्रदेशको सिमाना भुटौल आरम्भ हो, अन्त्य त बर्दियामा गएर हुन्छ। बर्दियादेखि काठमाडौँको दूरी घटाउने कुरा अब सरकारको प्राथमिकतामा रहनुपर्छ, तब मात्रै हामीले समृद्धिको योजनालाई सार्थक बनाउन सक्छौँ भन्ने कुरा म सम्माननीय प्रधानमन्त्रीको समक्ष राख्न चाहन्छु। त्यसै गरी हामी लुम्बिनीलाई पर्यटकीय केन्द्रका रूपमा विकसित गर्न चाहन्छौँ, र अर्को पर्यटकीय गन्तव्यका रूपमा रहेको पोखरालाई लुम्बिनीसँग जोड्न चाहन्छौँ। सिद्धार्थ राजमार्ग अत्यन्त सङ्कटपूर्ण अवस्थामा छ, सिद्ध बाबाको पहिरो मात्रै होइन, समग्र सिद्धार्थ राजमार्गलाई 4 लेनको सडकका रूपमा विस्तार गर्ने योजना अब सरकारले अगाडि बढाउनुपर्छ समृद्धिको यात्राका लागि। मुलुक बन्छ कसरी भन्दाखेरि, यस प्रकारका सोचहरूको आधारमा बन्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। त्यति मात्रै होइन, पूर्व पश्चिम रेलको सपना प्रधानमन्त्रीज्यूको सपना छ, पूर्वमा रेल निर्माणको योजना अगाडि बढिरहँदाखेरि पश्चिमका जनताले पूर्वको रेल निर्माणको योजना हेरेर चित्त बुझाउने स्थिति बन्नु हुँदैन, एकैचोटि पूर्वमा पनि सुरु हुनुपर्छ, एकैचोटि पश्चिममा पनि सुरु हुनुपर्छ। त्यो पश्चिमको आयोजना बर्दघाटबाट आरम्भ गर्नका लागि म अनुरोध गर्न चाहन्छु, ताकि पश्चिमका जनताले काठमाडौँ जाँदाखेरि देख्न पाउन् नेपालमा रेल बन्दैछ, त्यो देख्ने अधिकार पश्चिमका जनताको पनि अधिकार हो भन्ने कुरा म यहाँ उल्लेख गर्न चाहन्छु। नेपालको समग्र विकासका सन्दर्भमा त्यस हिसाबले सोच्ने हो भने सम्माननीय प्रधानमन्त्रीज्यूको जुन प्रकारको सपना छ, यो सपनालाई हामीले छोटो समयमा पुरा गर्न सक्छौँ। मैले भन्नुपर्ने कुरा त धेरै छन्, तर सम्माननीय प्रधानमन्त्रीज्यूले मलाई भन्नुभएको छ
काठमाडौँ जान हतार भइसक्यो। त्यस अर्थमा मैले अरू बाँकी कुराहरू अरू कुनै समारोहका लागि राख्दै अहिले यति नै कुराहरू राखेर आफ्नो मनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद।